फुला जस्ती रे जुना जस्ती रे कञ्चन खोला झरनाको मुला जस्ती रे के रे यस के गरेको यो जादु यो फिल्ममा केकीले खाएको छ यार यो फिल्ममा खाएको छ एक्टिङको लेभल त छोडिदिउँ कुरा यदि यो फिल्म हिट भयो भने केकीको करियरको ग्राफ त अब यो कहाँ पुग्नेवाला छ म बयान नै गर्न सक्दिनँ ओहो हो दामी मन पर्यो फर्स्ट डे फर्स्ट सो त नभनौँ फर्स्ट डे दिउँसोको सो भर्खरै मैले यो चलचित्र बोक्सीको घर हेरेर आइसकेको छु र अब चलचित्र कस्तो छ त चलचित्रको बारेमा जस्ताको तस्तै रिभ्यू म तपाईँहरूको सामु दिने प्रयास गर्नेछु कृपया भिडियो गरे अन्त्यसम्म हेर्न नभुल्नुहोला ल लेट्स बिगिन है त चलचित्र हेर्न जानुभन्दा अगाडि तपाईँहरूले के क्लियर भएर जानु भने यो फिल्म चाहिँ हरर फिल्म चाहिँ होइन है यो फिल्म हरर फिल्म हो भन्ने आश लिएर जानुभयो भने चाहिँ मजा आउनेवाला छैन यो चलचित्र चाहिँ साइको थ्रिलिङ र हल्का सोसल ड्रामा जस्तो जनरमा बनेको चलचित्र छ चलचित्रको मुख्य भूमिकामा कलाकारहरू छन् भन्दा पनि छिन् उही के के अधिकारी एक्लैले चलचित्र खाइदिएकी छिन् बाकी सम्पूर्ण कलाकारहरू जो जो छन् ती सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले राम्रो एक्टिङ गरेका छन् सायद ती सबै एक्टिङ गर्ने कलाकारहरू थिएटरको आर्टिस्ट हुन् जस्तो मलाई लाग्यो किनभने उनीहरूको एक्टिङबाट एउटा नेचुरालिटीको चाहिँ झलक आइरहेको थियो यसपालि भने राष्ट्रिय आमाले पनि यो चलचित्रमा राम्रै एक्टिङ गर्नुभएको छ मलाई मन पर्यो र यसै गरी कुरा गरौँ चलचित्रको कथाको यो चलचित्रको कथा चाहिँ सत्य घटनामा आधारित कथा हो यो कथा चाहिँ एउटा जर्नलिस्टले कुनै पनि गाउँमा गएर चाहिँ एउटा बोक्सीको कथा चाहिँ आफूले लेखेको हो र त्यो कथा लेख्दाखेरि धेरै च्यालेन्जेसहरू भोग्नु परेको थियो उहाँलाई शुद्ध बोक्सीको आरोप त्यहाँ लागेको थियो यो फिल्ममा पनि त्यही अनुसार कथा देखाइएको छ र कथा सुरु हुन्छ विक्रम सम्बत 2050 सालतिरबाट एउटा गाउँमा जुन गाउँमा स्कुले बालबालिकाहरू हुन्छन् र स्कुलमा पढिरहेका हुन्छन् तीमध्ये एउटी जुनु भन्ने बालिका हुन्छन् ऊ पनि स्कुलमा एकदमै राम्रो स्टुडेन्ट हुन्छन् र स्कुल पढ्न जान्छन् पढ्दा पढ्दै उनका बाबुले छोरीको बिहे गरिदिने निदो गर्छन् र बिहे पनि आफूभन्दा धेरै ठुलो उमेरको केटासँग कलिलो उमेरमै बिहे गरेर जान्छन् र बिहे गरेर बुढाको घर गएपछि त्यहाँ एउटा सिन हुन्छ जुनले चाहिँ मुठु चस्स खान्छ त्यसपछि फेरि फर्केर उनी अब ठुली भएपछि फेरि घर आउने भनेर माइतै जान्छन् र माइत गएर पढ्न थाल्छिन् 16 वर्ष पुगेपछि बुढा लिन आउँछन् र उनी फेरि घर फर्किन्छन् कारणवश घरबाट आमा बिरामी भएको खबर पाएर फेरि माइती फर्किने बेलामा त्यहाँ एउटा घटना घट्छ र त्यो घटनाले उनको होल लाइफ नै चेन्ज गरिदिन्छ त्यसपछि उनले भोगेका पीडा उनले भोगेका दुःख दर्द सबै गाउँले पुरै मिलेर उनलाई बोक्सीको आरोप लगाएको कथा यस सँगसँगै बग्दै जान्छ चलचित्रको कथा कस्तो छ भने पास्ट र प्रेजेन्टलाई सँगसँगै जस्तो लगिएको छ र त्यो लगदाखेरि हेर्ने दर्शकहरूलाई भने कता कता कन्फ्युज भइरहन्छ चलचित्रमा चलचित्रको स्टार्टिङ दामी छ हरर सिन जस्तो पुरा खतरा केकी अधिकारीको इन्ट्री खतरा हुन्छ त्यसपछि डर डर पनि जस्तो लाग्छ जुन चलचित्रमा बच्चाको सिन देखाइएको छ यतापट्टि त्यो भने चाहिँ अलिकति लेन्दी र अल्छी लाग्दो पाराको पनि छ कुनै कुनै ठाउँमा चलचित्रले कुनै कुनै सिनमा यस्तो मुटु नै चुसुङ हुने बनाउँछ भने कुनै कुनै सिनमा भने चाहिँ अलिकति लुज छोडिदिन्छ बाँध्नै सक्दैन चलचित्रले फर्स्ट हाफसम्म हेरुन्जेलसम्म चलचित्र बुझ्नै गाह्रो हुन्छ पास्टको प्रेजेन्टको सँगसँगै देखाइएको छ र एकदमै धेरै कन्फ्युजन पनि भइरहन्छ चलचित्र त्यसपछि सुरु हुन्छ सेकेन्ड हाफ र सेकेन्ड हाफमा रिभिल हुन्छ सबै कुरा र दर्शकहरूलाई त्यसपछि भने हेर्न अलिकति सजिलो हुन्छ के भइरहेछ भने अलिक बुझिन्छ चलचित्रमा त्यसपछि देखाइएको छ समाजका पुरुष भनौदाहरूको चरित्र र एउटा महिलालाई कसरी आफ्नो गल्ती लुकाउनलाई बोक्सी बनाइन्छ भन्ने कथा दोस्रो हाफमा देखाइएको छ आफ्नो गल्ती लुकाउनकै लागि एउटा महिलालाई पागल जस्तो बोक्सीको नाम दिइन्छ र धामी छाक्री लगाएर उनलाई मेन्टल्ली यति धेरै डिस्टर्ब गरिन्छ यति धेरै टर्चर दिइन्छ कि ओहो हो यो चलचित्रमा प्रष्ट रूपमा देखाइएको छ कि बोक्सी भन्ने उपनाम समाजका पुरुषहरूले आफ्नो गल्तीहरू लुकाउनलाई बनाइएको एउटा शब्द हो एउटा कमजोर महिलामाथि पुरै समाज कसरी खनिन्छ भन्ने कुरा यसले राम्ररी चित्रण गरेर देखाएको छ चलचित्र 2 घन्टा लामो छ र चलचित्रको इन्डिङ पनि एकदमै अचानक भइदिन्छ जहाँ अब 81 केही क्लाइमेक्स सिन आउला भन्ने बेलामा चलचित्र नै सकिन्छ हलमा दर्शकहरू नै टुवा पर्छन् ल चलचित्र त अब क्लाइमेक्स सिन आउला भनेको त चलचित्र नै सक्यो
हलभित्र धेरैले चलचित्र मन पराएनन्, धेरैले झुर बकवास रहेछ, बेकार हेर्न आयो, हरर मुभी होला भनेर हेर्न आएको त यो त अर्कै पो रहेछ भनेर धेरै दर्शकहरूको चित्त दुखाइ पनि थियो त्यहाँनिर। यो चलचित्रको कथा अपुरो नै छ, तर पनि कतिपय कथाहरू के हुन्छ भने अपुरो पनि राम्रो लाग्छ, सायद यही देखाउन खोजिएको होला। र जुन जर्नलिस्टले यो कथा लेखेकी थिइन् उनले पनि लास्टमा धेरै बेजती सहनुपर्छ र उनलाई शुद्ध त्यहाँ गाउँलेहरूले बोक्सीको आरोप लगाइसकेका हुन्छन्। मेरो विचारमा भने चलचित्र पुरै राम्रो त भन्दिनँ, तर केकीले भने यो चलचित्रमा जी जान लगाएकी छिन् आफ्नो। मेरो विचारमा केकीको अहिलेसम्मकै उत्कृष्ट एक्टिङ भएको चलचित्र नै यही हो। यदि यो चलचित्र हिट भयो भने केकीको करियर त कहाँ पुग्छ पुग्छ, यसको त लेखाजोखा नै हुँदैन। 3-4 वर्षदेखि मुभी आउने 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 भनेर बल्ल रिलिज भएको फिल्म हो यो, यसमा किन टाइम लगायो भनेको त केकीले यस्तो एक्टिङ देखाउनु रहेछ र पो। तपाईँहरू केकीको फ्यान हुनुहुन्छ भने चाहिँ एक्चुली प्लिज फिल्म हेर्न गइदिनु होला, तपाईँहरू एकदमै धेरै इम्प्रेस भएर आउनुहुन्छ। फिल्म हेर्न जाँदा धेरै एक्सपेक्टेसन राखेर नजानु होला, खत्रै होला, दामी होला भनेर नजानु होला। फिल्म हेर्न जाँदा एक्सपेक्टेसन भने अलिकति लो नै राख्नु होला, किनभने तपाईँले सोचे जस्तो र जुन मिडियामा जुन हाइप देखाएको छ त्यस्तो हाइप चाहिँ छैन चलचित्रमा। र अन्त्यमा, चलचित्र रियल लाइफ स्टोरीमै बेस्ड भएको चलचित्र हो र चलचित्रमा समाज र पुरुषवादी समाजको यथार्थ चित्रण पनि देखाइएको छ, बाल विवाह र बाल विवाहको पीडालाई पनि मजाले देखाइएको छ। मलाई भने चलचित्रको कथा एकदमै धेरै मन पर्यो। यो चलचित्रलाई रेटिङ दिन चाहन्छु 3.5 स्टार रेटिङ स्टोरी वाइज, र केकी अधिकारीको एक्टिङलाई म 4 स्टार दिन चाहन्छु। हौस् त, आजलाई रिभ्यू यति नै। कस्तो लाग्यो कृपया कमेन्ट गर्न भनी नभुल्नु होला है त। बाई बाई।